नमस्कार, सगरमाथा प्राइम समाचार मा स्वागत छ, म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। मेलम्ची खानेपानी आयोजनालाई व्यवस्थित बनाउन सरकारको पूर्ण सहयोग रहने प्रधानमन्त्रीको प्रतिबद्धता, सडक सुधारका लागि आवश्यक बजेट व्यवस्था गर्ने भनाई। एमालेसँग मुकाबला गर्न र कंग्रेसलाई तर्साउन समाजवादी मोर्चा गठनको चर्चा भइरहेको एमाले अध्यक्ष ओलीको आरोप, केही दलले जनतालाई भड्काउने काम गरिरहेको उल्लेख। विद्यालय बन्द गरे कारवाही गर्ने काठमाडौँ महानगरका मेयर बालनको चेतावनी, स्कुल नजाने शिक्षक कर्मचारीलाई जागिरबाटै निकाला गर्ने धम्की। बाँके खजुराका स्थानीयद्वारा नेपालगञ्ज गुलरिया सडक अवरुद्ध, ठेकेदार र सडकका पदाधिकारीको मिलेमतोमा 2 किलोमिटर सडक अलपत्र पारेको आरोप। र कैलाली र कञ्चनपुरमा अत्यधिक गर्मीसँगै लू चलेपछि जनजीवन प्रभावित, गर्मीबाट हुने संक्रमणका बिरामीको संख्यामा पनि वृद्धि। सगरमाथा प्राइम समाचार, अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारको तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकनका लागि सिन्धुपाल्चोकको हेलम्बु एक अम्बा थान पुग्नुभएका प्रधानमन्त्री दाहालले याङ्गे र लार्के खोलाको पानी ल्याउन सरकारका तर्फबाट तत्काल पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मेलम्चीमा आएको बाढीले बगाएको सडकलाई थप व्यवस्थित गर्न सरकारले आवश्यक बजेट व्यवस्था गर्ने बताउनुभयो। त्यस्तै उहाँले स्थानीयवासीले उठाएका माग सम्बोधनका लागि आफू प्रतिबद्ध र चिन्तित रहेको बताउनुभयो। मेलम्ची खानेपानी आयोजना सम्पन्न भयो भनेर विकास समिति खारेज गरिएको र त्यसका कारण आयोजनालाई व्यवस्थापन गर्न समस्या भएकोतर्फ ध्यान आकर्षण भएको उल्लेख गर्नुभयो। र यसलाई समयमा सम्पन्न गर्ने र काठमाडौँवासीलाई खानेपानी र यहाँ मेलम्ची वरिपरि यस क्षेत्रका जनतालाई आवश्यक पर्ने सुविधाहरू पनि दिलाउने उद्देश्यका साथ यो परियोजना अगाडि बढेको हो, किनकि काठमाडौँको जनतालाई खानेपानीको समस्याबाट मुक्त गर्ने भनेको कुरा धेरै संवेदनशील कुरा हो र त्यसको निम्ति यस क्षेत्रका जनताले जसरी पानी काठमाडौँलाई दिनको लागि सहयोग गरेका छन्, ती जनताका आवाजहरू पनि सुन्नुपर्ने आवश्यकता हो। सो क्रममा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमल राज श्रेष्ठले आयोजनाका बारेमा प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराउनु भएको थियो। विक्रमसम्म 2078 असार 1 गते मेलम्ची खोलामा बाढी र पहिरो आउँदा खानेपानी आयोजनाको मुहानमा क्षति पुगेको थियो। वर्षा सकिएपछि मुहान क्षेत्र मर्मत गरेर आयोजना पुनः सञ्चालन गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग मुकाबला गर्न र काङ्ग्रेसलाई तर्साउन समाजवादी मोर्चा गठनको चर्चा भइरहेको बताउनु भएको छ। शनिबार ललितपुरको च्यासलस्थित एमाले मुख्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले अहिले समाजवादी मोर्चाको कुनै औचित्य नभएको भन्दै एमालेसँग मुकाबला गर्न र काङ्ग्रेसलाई तर्साउन मोर्चाको चर्चा भइरहेको बताउनु भएको हो। उहाँले गठबन्धनले नपुगेर समाजवादी मोर्चा बनाउन लागेको र यसमा एमालेको कुनै रुचि नभएको जिकिर गर्नुभयो। ओलीले अहिले केही दलले जनतालाई भड्काउन र राजनीतिक वितृष्णा अगाडि बढाउन जस्ता कामहरू भइरहेको भन्दै यसले कसैलाई पनि फाइदा नपुग्ने उल्लेख गर्नुभयो। अहिले देशको रक्षा गर्नुपर्ने भएकाले मुलुकको स्वाभिमान छाडेर विदेशीका सामु लम्पसार पर्न नभई समानताका आधारमा कुरा गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। समानता मोर्चा बनाएर हुन्छ कि बनाएर हुन्छ कि किन बनाउने? त्यो तिनै चिनेका मान्छे हो, सँगै हिँडिरहेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरू। अनि के मोर्चा के नमोर्चा,
प्रेसर छ, हामीले उहाँहरूका मोर्चा सोर्चा के बनाउँछन् त्यस्ता खास वास्ता गरिरहनु पर्ने आवश्यकता छैन। हामी एउटा यस्तो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ जो देशप्रति समर्पित छ, इमान्दारिताको छ। हामी एउटा पार्टीले अर्कोलाई अर्कोले अर्कोलाई गाली गरिरहेको छ, त्यही झुटा कुरा गरिरहेको छ, बेइमानी गरिरहेको छ, त्यस चक्रबाट दुष्चक्रबाट मुक्त गरौँ। नेकपा एमाले तर्फबाट बोलिएका मेरो जीवनभरि लगभग 58 वर्ष मैले 22 साल राजनीति सुरु गरेँ। यसैगरी अखिल नेपाल महिला संघ बागमती प्रदेश प्रथम सम्मेलनमा ओलीले संसारमा कहीँ नभएको 70 वर्ष प्रावधानले पार्टीलाई नै अघि बढाउन समस्या भएको र उपयुक्त नभएकाले हटाउने निर्णय गर्नुपरेको बताउनुभयो। उहाँले 70 वर्षको उमेर हदका विषयमा असन्तुष्टि जनाउनु राजनीतिक कुरा नभएको भन्दै पार्टी नेतृत्वमा आउन मन लागे आगामी महाधिवेशनमा अध्यक्ष उपाध्यक्ष महासचिव लगायतका पदमा चुनाव लड्न पार्टी नेताहरूलाई सुझाव दिनुभयो। लड्नुपर्ने स्थिति भएपछि यो 70 वर्ष अप्ठ्यारो भयो, कतिपय साथीहरू आउनुभयो, उहाँहरूलाई एडजस्ट गर्न उहाँहरूलाई जिम्मेवारी दिन पनि हामीले 70 वर्ष हटाइदिनु पऱ्यो। 70 वर्ष कहीँ पनि छैन दुनियाँमा, अमेरिकामा छ, 80 वर्षको राष्ट्रपतिले अमेरिका चलाइरहेको छ, अनि शेरबहादुर देउबाजी 77, 78, 80 कति हो चलाइरहेको छ, कतै पनि छैन 70। हाम्रोमा हामीले राखेका थियौँ, हामीलाई पनि उपयुक्त भएन, यसले हामीलाई प्रगति गर्न अप्ठ्यारो पार्यो, त्यस कारण हामीले हटाउने भयौँ। यसमा फेरि हाम्रो साथीहरू किन केही साथीहरू होइन यो 70 भएन के त्यो बाबा चुनाव लड्नुहोस् न आउँदो महाधिवेशनमा, हुनुहोस् न अध्यक्ष कल्ला हुन मन छ, उपाध्यक्ष हुनुहोस्, महासचिव हुनुहोस्, झन् राम्रो भयो नि त, 70 वर्ष पुगेकाले पनि पाउने भयो त। ओलीले अनावश्यक विषयमा नअल्झन पार्टीका नेताहरूलाई आग्रह गर्दै देश बनाउने काममा एमालेलाई बलियो बनाउनका लागि एकजुट हुन सुझाव दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको जोडबलमा समाजवादी मोर्चा बन्ने विषयले निकै चर्चा पाएको छ। समाजवादी विचारधारा बोकेका दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेकपा विप्लव लगायतका दलहरू मिलेर यो मोर्चा बनाउने भएका छन्। यस मोर्चामा बाबुराम भट्टराई नेतृत्व नेपाल समाजवादी पार्टी साथै एमाले प्रवेश गर्ने तयारी गरेका वामदेव गौतम समेत मोर्चामा जोडिने भएका छन्। एमाले वामदेव गौतमलाई पार्टीमा उपयुक्त जिम्मेवारी नदिएपछि वामदेव पनि समाजवादी घटकहरूसँगै मिल्ने देखिएका छन्। यशोदा भण्डारीको रिपोर्ट। समाजवादी सिद्धान्त र दृष्टिकोण बोकेका दलहरूबीच मोर्चा कस्ने विषयले चर्चा बटुलेको लामो समयपछि अब भने समाजवादी घटकहरू एक हुने विषय टुङ्गोमा पुग्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सक्रियतामा केही दिनभित्र समाजवादी केन्द्र बन्ने समाजवादी दलहरूले बताएका छन्। सुरुवाती चरणमा समाजवादी घटकहरू एक हुने र पछि सबै कम्युनिस्टहरू एकजुट भएर कम्युनिस्ट आन्दोलनलाई सफल पार्न नेकपा ब्युत्याउने उद्देश्यका साथ समाजवादी केन्द्रको घोषणा भएको नेताहरूले बताएका छन्। यस मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी साथै संसदीय व्यवस्थाको विरोध गर्ने नेकपा विप्लव सहितका दलहरूको सहभागिता रहेको छ। यस मोर्चामा राष्ट्रिय सभाका सांसद साथै एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम पनि मिसिने कुरा भएको छ। एकीकृत समाजवादीका नेताहरूले वामदेव गौतमको एमालेसँग भन्दा एकीकृत समाजवादीसँग धारणा मिल्ने बताउँदै उनी पनि मोर्चामा सहभागी हुने बताएका छन्। पनि उहाँको भनाइ हामीसँग के कुरा थियो त भन्दाखेरि त म चाँडोभन्दा चाँडो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आउँछु, त यहाँ आइसकेपछि मेरो प्रमुख काम भनेको सिङ्गो कम्युनिस्ट पार्टी एकता गर्ने हुन्छ, अझ नेकपा एमालेलाई त्योभन्दा पहिले हामी एक ठाउँमा एकता गर्ने हुन्छ, यो मेरो जिम्मेवारी अहिले मूल रूपमा यो हुन्छ, म चाँडोभन्दा चाँडो नेकपा एमा नेकपा एकीकृत समाजवादीमा आउँछु भनेर हामीसँग भन्नुभएको थियो। अब अस्ति यता नेकपा एमाले चाहिँ 70 वर्षको उमेर हदलाई सचिवालयले सुनेको छु, सचिवालयले निर्णय गरेर अहिले त्यसलाई फुकुवा गरेको भन्ने आएको छ। त्यसमा वामदेव कोवडलाई पनि उहाँहरूले अब आउलान् भन्ने आशा गरेका छ, तर हामीले कुरा बुझ्दाखेरि उहाँले
म एकता अभियानमै लाग्छु र अलिअलि कुरा बढी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग मिल्ने भएको हुनाले म त्यही आउँछु भन्नुभएको थियो अलि अगाडिका कुरा हुन्थे जहाँसम्म लाग्छ उहाँको अभियान भनेको कम्युनिस्ट पार्टीलाई अब हाम्रा कमी कमजोरीलाई सच्याएर हामीले एक ठाउँमा आउनुपर्छ भन्ने अभियानमै लाग्नुहुन्छ होला जस्तो लाग्छ मलाई त्यसो त नेकपा एमाले पार्टीको कार्यकारी पदका लागि 70 वर्ष उमेर हद हटाउने निर्णय गरेसँगै एमाले छोडेका वामदेव गौतम फेरि एमालेमा जाने तर्खर गरेका थिए एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी कार्यकालमा पनि आफै नेतृत्वदायी पदमा रहने उद्देश्यले पार्टीमा 70 वर्ष उमेर हद हटाएका थिए यता गौतम आफू अध्यक्ष बन्न पाउँछु कि भन्दै एमालेमा प्रवेश गर्ने तयारी गरे पनि पार्टीले उनलाई कुनै वास्ता नगर्ने भएपछि समाजवादी मोर्चामै जाने भएका छन् वामदेवलाई ओलीले चासो नदेखाएपछि उनी पनि पार्टी प्रवेश गर्नबाट अलि हच्किएका छन् एमालेकै नेताहरू समेत गौतमलाई पार्टीमा कुन जिम्मेवारी दिने कुन वरियता क्रममा राख्नेबारे कुनै छलफल नभएको बताउँछन् अहिले 70 वर्षको सवाललाई लिएर हामीले झन् अस्ति छलफल गर्दाखेरि यसलाई अलि निष्क्रिय बनाऊँ सबैलाई समेटौँ यसमा त जम्मै चाहियो युवा पनि चाहियो पाखो पनि चाहियो सबै चाहियो भन्ने कुराहरू मात्रै हामीले गरेका छौँ अब वामदेव कोणको सवालमा मैले पनि सुनेको थिएँ होइन आउने रे भन्ने सुनेको थिएँ तर झन् अब अहिले त छलफल चलेको छैन नेताहरूको झन् आफ्नो आफ्नो सोच होला होइन आफ्नो आफ्नो सोच भएको हुनाले अब यसमा के भन्नु र मलाई त्यस्तो लाग्दैन यद्यपि अस्थिर नेताका छवि बनाएका वामदेव भोलि फेरि एमालेमै नजालन् भन्न पनि सकिन्न तर कम्युनिस्ट आन्दोलन सफल पार्न कम्युनिस्ट नेताहरू एक हुनुपर्छ भन्ने उनको मान्यतालाई कायम राख्दै उनी अहिले भने समाजवादी मोर्चामा जाने र पछि अन्य कम्युनिस्ट घटकहरूलाई पनि जोड्ने समाजवादी नेताहरूले बताएका छन् कम्युनिस्ट विचारधारा भएका समाजवादी दलहरू एक भएर समाजवादी केन्द्र घोषणा गर्दै गर्दा सबैभन्दा ठूलो कम्युनिस्ट दल एमाले नै यसमा नहुँदा र संसदीय अभ्यासकै विरोध गर्नेहरू यसमा रहँदा यो मोर्चाबन्दी कति समय टिक्ला आगामी राजनीतिक घटनाक्रमले देखाउने नै छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी काठमाडौँ अहिले अधिकांश राजनीतिक दलहरू देश विकास र जनताको हितभन्दा बढी सत्ता केन्द्रित हुने गरेका छन् राजनीतिक दलहरू सत्ता जोगाउनमै बढी केन्द्रित हुँदा देशमा भ्रष्टाचार अनियमितता दिन प्रतिदिन बढ्दै गएको छ देशमा महँगीले जनताको ढाड सेकेको छ भने बेरोजगारीले गर्दा लाखौं युवा बाहिरिनुपर्ने बाध्यता रहेको छ तर राजनीतिक दलहरू जनभावना बुझेर काम गर्नुको सट्टा पद जोगाउनमै बढी लालायित भएका छन् यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ सत्ताको दौडधुपमा मरिहत्ते गर्ने राजनीतिक दललाई के भन्नुहुन्छ हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा जहिले नि अब पहिलेदेखि नै यस्तै भइरहेकै छैन अब सबैजना चाहिँ सब जनताहरूलाई लोभ्याएर अनि जनताहरूलाई एउटा प्रलोभन देखाएर चाहिँ आफू चाहिँ सत्तामा पुग्ने त्यसपछि जनताहरूकै सेवा गर्छु भनेर सत्तामा पुगेर चाहिँ आज चाहिँ जनताहरूलाई नै ढोका दिइरहेको छ होइन यो परिपाटी चाहिँ एकदम गलत भइरहेछ वर्तमान राजनीति भनेको सेवाभन्दा नि एउटा कमाइ खाने भइ भाँडोको रूपमा रहेको हामीले देखिरहेका छौँ त्यो भएको हुनाले अबको युवाले चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि देशलाई कसरी निकास दिन सकिन्छ देशको भूगोल देशको सीमा हरेक ठाउँमा सीमा विवाद भइरहेको छ विदेशीहरूले आक्रमण गरिरहेको छ त्यो अवस्थालाई कसरी निकास दिन सकिन्छ र अहिले थुप्रै युवाहरू विदेश जा गइरहेका छन् देशमा हत्याङ्क्षा बढिरहेको छ त्यसलाई कसरी निकास दिन सकिन्छ भन्ने हिसाबले चाहिँ अबको युवाहरू तयार हुनु जरुरी छ पहिलो कुरा त यो हाम्रो राजनीतिक पद्धति अथवा राजनीतिक संस्कार नै राम्रोसँग स्थापित हुन सकिरहेको छैन विशेष गरेर जनताका प्रतिनिधिहरू लोकतान्त्रिक पद्धतिमा जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने सिद्धान्तलाई स्वीकार गरिएको हुन्छ तर हाम्रोमा चाहिँ एउटा त यो हाम्रो निर्वाचन पद्धतिमा पनि अलिकति समस्या छ त्यस कारणले गर्दाखेरिमा पनि अब सत्ता टिकाइराख्नुपर्ने अनि सत्तामा टाँसिरहनु पर्ने जनताप्रति चाहिँ गैर जिम्मेवार हुने कुरा पनि छ अर्को नागरिक खबरदारीको पनि केही हदसम्म चाहिँ कमी भएको मैले महसुस गर्दछु र अहिले चाहिँ पछिल्लो समयमा नागरिकहरूबाट खबरदारीका आवाजहरू उठेका छन् र मलाई लाग्छ निकट भविष्यमा यो चाहिँ संस्थागत हुनसक्छ अहिले जनतालाई ढाँट्यो भने भोलि चुनावको बेला चाहिँ कुन मुखले चाहिँ जानुहुन्छ त्योलाई सोचेर अनि जनताको काम गऱ्यो भने मात्रै अलिक जनताको विश्वास लियो भने त्यो काम गर्न सके मात्रै राम्रो हुन्छ भन्ने भनाइ छ हात्ती आयो आयो खुस्सा भने जस्तो जसलाई जहाँ पुऱ्याए पनि केही पनि नहुने आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने जो गरिब जनता जहाँको त्यहीँ छन् जो जब हुनी खानीको लागि मात्रै भयो यो भन्नु त्यस्तै हो
हुनीहानीको लागिको मात्रै सत्तामा पुगे, गरिब जनता जाएको चाहिँ सत्ताको मह नै हो। अब विगत धेरै लामो समयदेखि राजनीतिक परिवर्तनहरू गर्छौँ भने गरे तापनि अन्त्य त आएर के रहेछ भने यो सत्ताको मह मात्रै रहेछ भन्ने लाग्छ मलाई। सत्ता गठबन्धनभित्र समाजवादी विचार बोकेका दलहरूले मोर्चा बनाउने गृह कार्य सुरु गरेपछि नेपाली राजनीतिमा नयाँ समीकरणका विषयमा बहस सुरु भएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र नेपाल समाजवादीले सडकदेखि सदनसम्म बलियो मोर्चा बनाउने गृह कार्य गरेपछि कंग्रेस एमालेका दोस्रो तहका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। साना दलहरूको मोर्चाबन्दीले मुलुक थप अस्थिरताको भुमरीमा पस्न सक्ने भन्दै नयाँ समीकरण बनाउन प्रमुख दुई ठूला दलका नेताहरू सम्वादमा जुटेका हुन्। अमृत ठकालको रिपोर्ट। नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत देखिएको छ। सत्ता गठबन्धनभित्रकै माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र नेपाल समाजवादीले समाजवादी मोर्चा बनाउने तयारी गरेपछि यसले अहिले बनेको समीकरणमै असर गर्ने देखिएको छ। सत्ता गठबन्धनभित्रकै कम्युनिस्ट घटकहरूले समाजवादी मोर्चा बनाउने गृह कार्य सुरु गरेपछि राजनीतिमा नयाँ समीकरणका विषयमा बहस सुरु भएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारका आयुका बारेमा विभिन्न अडकलबाजी सुरु भएको छ। खास गरी बैङ्ककमा, सिङ्गापुरमा यस्ता भेटघाटहरू, नेपालमा चाहिँ केही परिवर्तनहरू गर्नु पर्यो भने यस खालका भेटघाटहरू, गोप्य भेटघाटहरू, रहस्यमय भेटघाटहरू हुने गरेका छन्। मलाई लाग्छ शेरबहादुर देउबा सत्ता परिवर्तनको एजेन्डासहित नै सिङ्गापुरको राजनीतिक ट्रिपमा आँखा परीक्षणको बहानामा जानुभएको छ र सरकार बजेटसम्म आइपुग्दा आफ्नै सङ्कटहरूले लडखडाइरहेको छ। सरकारले खुट्टा टेक्न सकिराखेका छैन। भारतमा गएर गेरुवस्त्र धारण गरे पनि सरकारको सङ्कट टरेको छैन। सत्ता बार्गेनिङका लागि मात्रै सत्तारूढ दलभित्रकै दलहरूले समाजवादी मोर्चाको कार्ड खेलेको राजनीतिका जानकारहरूको बुझाइ छ। राजनीतिक स्थिरताका लागि बलियो मोर्चा बनाउन खोजिएको दावी उनीहरूको छ। तर सत्तारूढ दल काङ्ग्रेसकै कतिपय नेताहरूले भने अहिले बनाउन खोजिएको समाजवादी मोर्चाले मुलुकमा थप अस्थिरता निम्त्याउने भन्दै मुलुकमा देखा परेका विद्यमान समस्या समाधान गर्न काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार बनाउनु पर्ने आवाज उठाउन सुरु गरेका छन्। चुनाव जित्नका लागि जस्तै खाले पनि समझदारी गर्ने, जस्तै खालको पनि सौदाबाजी गर्ने, यो खेल चाहिँ समाप्त गरेर व्यवस्थाको भावना अनुसारको व्यवहार गर्न जरुरी देखियो। त्यो अवसरबाट हामी एक कदम चुकिसकेका छौँ। अब अगाडिको बाटो के त भन्ने सन्दर्भमा कुरा गर्दा, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी सहितको सरकार गठबन्धन पनि हामीले हेऱ्यौँ जो स्थिर हुन सकेन। अब एमाले र काङ्ग्रेस सहितको स्थिर सरकार दिने संयन्त्र क्रियाशील हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल चौतर्फी घेराबन्दीमा पर्दै गएपछि उनकै सक्रियतामा समाजवादी मोर्चा बनाउन सुरु गरिएको हो। संसदमा 32 सिट रहेको माओवादी केन्द्र, 12 सिट रहेको जनता समाजवादी पार्टी, 10 सिट रहेको नेकपा एकीकृत समाजवादी र 1 सिट रहेको नेपाल समाजवादी पार्टी मिल्दा 55 सिट हुन पुग्छ। तर सरकार निर्माणका लागि 138 सांसदको आवश्यक हुने हुँदा उनीहरूले जति नै बलियो मोर्चा बनाउने दावी गरे पनि काङ्ग्रेस एमाले मिलेको अवस्थामा प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार क्षणभरमै ढल्न सक्छ। नेपालमा सबभन्दा एउटा दुःखद विषय नै छोटो समयमा सरकार फेरिने, सरकारको स्थायित्व नहुने कुरा नै नेपालको एउटा नराम्रो राजनीतिक रूपमा नराम्रो भएको एउटा घटनाक्रमहरू त्यस्तो हुँदै गयो र पछिल्लो चरणमा अब चाहिँ थाई सरकार अनि 5 वर्षको निरन्तरताको सरकार बनाउने भन्ने एउटा अभ्यास पनि सुरु गर्न खोजियो नेपालमा वाम गठबन्धन गरेर। त्यसले पनि अलि सार्थकता चाहिँ जति पाउनु पर्थ्यो पाउन सकेन र अब यस्तो कुराहरू भइ नै रहन्छन्। झन् अहिले अब धेरैवटा दलहरूको समर्थनमा बनेको सरकारमा यस्ता बहसहरू चल्नु अनौठो होइन भन्ने लाग्छ मलाई, होइन? यस्तो बहसहरू चल्न सक्छन् तर यो सरकार ढल्छ नै अथवा ढलिहाल्छ भन्ने त्यस्तो नढल्न पनि सक्छ र ढल्न पनि सक्छ। त्यसो त काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र सत्ता गठबन्धनभित्र रहेका साना दलहरूको सहयोगमा नयाँ समीकरण बनाउने चर्चा समेत सुरु भएको छ। अहिले संसदमा काङ्ग्रेसका 88, स्वतन्त्र पार्टीका 21, राप्रपाका 14, जनमतका 6,
लोसोपाका 4, नागरिक उन्मुक्ति पार्टीका 3 गरी 136 सांसद छन्। सरकार निर्माणका लागि अपुग थप 2 स्वतन्त्र सांसदको समर्थनमा नयाँ सरकार बन्न सक्छ। त्यसैले संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले समाजवादी मोर्चासँग बार्गेनिङ गर्नभन्दा नयाँ प्रजातान्त्रिक गठबन्धन बनाएर आफ्नै नेतृत्वमा सरकार बनाउने पनि सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत रकाल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालय बन्द गरी कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले भोलिदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने घोषणा गरेको प्रसङ्गलाई लिएर मेयर शाहले चेतावनी दिनुभएको हो। सेवा सुविधा बढाउनुपर्ने लगायतका माग गरेर आन्दोलन गर्दै आएका सामुदायिक विद्यालयका कर्मचारी तथा प्रारम्भिक बाल विकास सहकर्ता ECD शिक्षकहरूले भोलिदेखि सामुदायिक विद्यालय बन्दको घोषणा गरेका छन्। आज सामाजिक सञ्जालमा स्टाटस लेख्दै मेयर शाहले काठमाडौँ महानगरभित्रका सबै विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन दिनुभएको छ। यदि कक्षा सञ्चालन नगरेमा कार्यवाही गर्ने उहाँको चेतावनी छ। उहाँले विद्यालयमा उपस्थित नहुने शिक्षक तथा कर्मचारीलाई शिक्षा ऐन अनुसार पदबाट हटाउने र कक्षा सञ्चालनको पहल नभएमा विद्यालय व्यवस्थापन समिति विघटन गर्ने चेतावनी दिनुभएको छ। उहाँले नेपाल सरकारले 2068 साल जेठ 21 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको स्मरण गराउँदै विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू गर्न नहुने बताउनु भएको छ। यस्तै कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग समन्वय गरी पक्राउ गर्न लगायत फौजदारी मुद्दा चलाउन पहल गरिने पनि मेयर शाहले चेतावनी दिनुभएको छ। सगरमाथा समाचारमा अब पालु विश्रामको विश्रामपछि नवौं सूर्य संरक्षण दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। 37 जिल्लामा फैलिएको सूर्य देशको 12.78% क्षेत्रफलमा अवस्थित। कैलाली र कञ्चनपुरमा अत्यधिक गर्मीसँगै लू चलेपछि जनजीवन प्रभावित। गर्मीबाट हुने संक्रमणका बिरामीको संख्यामा पनि वृद्धि। र नेपालले दुईपटकको आइसिसी एक दिवसीय विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग पहिलो पटक खेल्दै असार 7 गते मैदानमा भेट हुँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। करिब 2 किलोमिटर सडक 5 वर्षमा पनि सम्पन्न नगरी अलपत्र पारेर राखेको भन्दै बाँके खजुराका स्थानीय आन्दोलित भएका छन्। नेपालगञ्ज गुलरिया सडक अन्तर्गतको खजुरा बजार क्षेत्रमा पर्ने 1800 मिटर सडक निर्माणमा अनियमितता भएको र ठेकेदार र सडकका अधिकारीहरूको मिलेमथुमा सडकमा अधुरो गुणस्तरहीन काम भएको भन्दै स्थानीयले नेपालगञ्ज गुलरिया सडक अवरुद्ध गरेका हुन्। खजुरा क्षेत्र संरक्षण समितिको आह्वानमा खजुरा बजारका हरेक घरबाट एक सदस्यीय सडकमा निस्केर प्रदर्शन गरेको खजुरा क्षेत्र संरक्षण समितिका अध्यक्ष प्रेम बुढा थोकीले जानकारी दिनुभयो। बाँकेको खजुरा बजारमा 1800 मिटर लम्बाइको 4 लेन सडक 2074 चैतमा गजुरमुखी कन्स्ट्रक्सन कम्पनी इलामले निर्माण गरेको थियो। उक्त सडक 2077 चैतमा निर्माण सम्पन्न गर्नुपर्ने थियो। बाँकेको खजुरा बजारमा 1800 मिटर र बर्दियाको गुलरियामा 2200 मिटर लम्बाइको सडक निर्माणका लागि ₹21,49,50,00,000 सम्झौता भएको थियो। निर्माण कम्पनीले निर्माण कार्यलाई ढिलाइ गर्दा यात्रु स्थानीयले विगत 5 वर्षदेखि धुलो हिलोबाट शास्ति खेपिरहेका छन्। ठेकेदार कम्पनीलाई सडक डिभिजनले काम गरेको भन्दा बढी रकम भुक्तानी दिएका कारण ठेकेदारको लापरवाही र अराजकता बढेको स्थानीयको आरोप छ। नवौं सूर्य संरक्षण दिवस विभिन्न कार्यक्रमको आयोजना गरी देशैभरि मनाएको छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले शनिबार स्थापनाको अवसरमा नवौं चुरे संरक्षण दिवस मनाएको हो। समिति र सम्बन्धित निकायले चुरे आसपासका क्षेत्रमा वृक्षरोपण तथा जनचेतनाका विभिन्न कार्यक्रम गरी दिवस मनाएका हुन्। सरकारले 2071 असार 2 गते समितिको गठन गरेको थियो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सरकारको प्रकृति संरक्षण र सम्वर्धन गर्ने उद्देश्य लिएको एकमात्र राष्ट्रिय गौरवको आयोजना हो। दिवसका अवसरमा डिभिजन वन कार्यालय उदयपुरको आयोजनामा तथा डिभिजन वन कार्यालय हडिया सुन्दरपुरको समन्वयमा जिल्लाकै ठुलो नदी त्रियुगा नदीको उकासका आसपासका क्षेत्रमा वृक्षरोपण गरिएको छ। चौदण्डीगढी नगरपालिका 10 स्थित महाभारत सामुदायिक वन उपभोक्ता समितिको हाताभित्रको नदी उकास रहेको 20 हेक्टर जग्गामा खयर अमला र टिक जातको बिरुवा रोपेर दिवस मनाएको हो। दिवस अन्तर्गत नै झण्डै 1 हेक्टर जमिनमा खयरको बिउ रोपिएको छ। पूर्वी नेपालको इलामदेखि पश्चिम कञ्चनपुरसम्मका 37 वटा जिल्लामा फैलिएको चुरे कुल भूभागको 12.78% क्षेत्रमा फैलिएर रहेको छ। घोराही सिमेन्ट इन्डस्ट्रीले आइपिओ बिक्री गरेर लाखौँ जनता ठग्ने योजना बनाएको छ। आइपिओ बिक्री गरेर ऋण तिर्ने योजना बनाएको कम्पनीले आइपिओ मार्फत सर्वसाधारणबाट पैसा असुलेर भाग्न सक्ने शंका बढेको छ। अभिषेक सुनारको रिपोर्ट। नेपालको सिमेन्ट उत्पादक कम्पनी घोराही सिमेन्ट इन्डस्ट्रीले धमाधम आइपिओ बिक्री गरिरहेको छ। आइपिओ बिक्री गरेर उठेको पैसाले ऋण तिर्ने योजना बनाएको घोराहीको आइपिओ सर्वसाधारणले उत्साहित भएर खरिद गरिरहेका छन्। तर सर्वसाधारणले जति उत्साहित भएर आइपिओ भरेका छन् त्यति नै उत्साहका साथ पैसा फिर्ता आउला भन्ने ढुक्क भने छैन। यदि कम्पनीले साँच्चीकै लगानीकर्ताहरूलाई मुनाफा वितरण गर्ने स्थितिमा हुन्थ्यो भने कर्मचारीहरूले आइपिओ खरिद नगरी बस्ने थिएनन्, किनभने आइपिओ भन्दा बित्तिकै जो कोहीले पनि खरिद गर्छन् र आफ्नै कम्पनीको आइपिओ त झन् खरिद नगर्ने कुरै भएन। आफ्नो कम्पनीको बारेमा कर्मचारीलाई जति जानकारी अरूलाई हुँदैन। पहिलो चरणको आइपिओ खुलाउँदाका बखत कर्मचारीलाई 3,77,331 कित्ता आइपिओ खुलाउँदा जम्मा 19,530 कित्ता अर्थात् 5.18% कित्ता मात्रै खरिद गरेका छन्। त्यसो त कम्पनीले सर्वसाधारणलाई आकर्षित गर्नका लागि फर्जी डकुमेन्ट बनाएर ढितोपत्र बोर्डमा पेश गरेको समेत बुझिएको छ। यसरी सर्वसाधारणलाई आइपिओ भर्नका लागि आकर्षित पारेर पैसा सङ्कलन गर्ने दाउमा घोराई सिमेन्ट छ। घोराई सिमेन्टको यो करतुतका कारण सर्वसाधारणहरूले समेत यसको आइपिओ खरिद गर्न छाडेका छन्। पहुँचका आधारमा माथिल्लो तहदेखि नै सेटिङ मिलाएको घोराईको आइपिओ खरिद गर्नु सर्वसाधारण जानी जानी ठगिनु जस्तै भएको अर्थविदको तर्क छ। त्यो चाहिँ सम्भवतः मिलेमतोमा हुनसक्छ। यो सेटिङ गरेर पनि कतिपय आइपिओ यसरी पनि निष्कासन हुन्छन्। अब सेटिङमा चले थुप्रै कुरो सेटिङमा बिजनेसहरू सेटिङमै चल्छ, यहाँ त्यो सेटिङ भएको हुनसक्छ। दोस्रो कुरा भनेको तपाईँको जुन लोकल पिपुलले नलिएको अर्थात् अरू कुराहरू जो छन् सेयरमा कर्मचारीले नलिएको भन्ने कुरो पनि सुनिएको छ, होइन, लोकल पिपुलले इन्ट्रेस्ट नदेखाएको भन्ने पनि कुरो सुनिएको छ, अरू थुप्रै कुरा यो घोराई सिमेन्टको आएको छ। यसले बिजनेस चाहिँ त्यो बिजनेस चाहिँ फेयर छैन भन्ने कुरो यसले अलिकति देखाउँछ। त्यसैले इन्भेस्ट गर्नेहरूले यो सम्बन्धमा अलिकति जाँचबुझ गरेर मात्रै इन्भेस्ट गर्नुपर्ने स्थिति देखेन। घोराहीले डाङबाट सगरमाथा ओपिसी सिमेन्ट उत्पादन गरिरहेको छ। सिमेन्ट उत्पादनकै क्रममा स्थानीयलाई असर परेको भन्दै कम्पनी विवादमा तानिएको छ। स्थानीयले विरोध गरेपछि यो मुद्दा अदालतसम्म पुगेको थियो। तर घोराहीले कसैलाई टेरेको छैन। कसैलाई नटेरेको घोराहीले बिजुली बकेउदा समेत तिरेको छैन। माथिल्लो तहसम्मका व्यक्तिसँग मिलेमत्तो भएको घोराही कसैलाई नटेर्ने एकलौटी साँडे जस्तै भएको छ। ऋण समेत तिर्न नसकेको घोराहीले आइपिओ खुलाएर सर्वसाधारणलाई कसरी मुनाफा वितरण गर्ला? त्यसमा पनि 100 रुपियाँ प्रिमियम शुल्कसहित 435 महँगो गरी कम्पनीले आइपिओ बिक्री गरिरहेको छ, जबकि सोही प्रकृतिको अन्य आइपिओका लागि नेपाल धितोपत्र बोर्डले स्वीकृत दिएको छैन। घोराई सिमेन्टले महँगोमा आइपिओ बिक्रीका लागि अनुमति पाउँदा भने बोर्डको समेत मिलोमत्तो रहेको आशंका गरिएको छ। बोर्डले भने कम्पनीको प्रक्रिया पुरा भएको भन्दै स्वीकृत दिएको भन्दै पन्चिएको छ। यो व्यक्तिगत मेरो व्यक्तिगत हिसाबबाट भन्ने हो नि, होइन, तपाईँको कार्यालयहरूबाट यस्तो साँडगाँठ भन्ने कुरा कहीँ पनि हुँदैन। त्यो साँडगाँठ गरेर किनभने तपाईँको नियम कानुन भनेकै यो प्रक्रिया पुरा गर्नुहोस्, यो नियम कानुन पालना गर्नुहोस् अनि तपाईँले आइपिओ पाउनुहुन्छ, स्वीकृति पाउनुहुन्छ, राइट पाउनुहुन्छ भनेर तपाईँको सबै व्यवस्था गरिएको हुन्छ।
त्यसरी साँडखानबाट यो बजार चल्ने हुने कुरा साँडखान पनि चल्ने धितोपत्र बोर्डले आफ्नो बचाउ गर्नु स्वाभाविक पनि हो तर घोराई सिमेन्टले यतिका सर्वसाधारणलाई ठग्ने योजना बनाइरहँदा बोर्डले कतिको साथ दिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ जनतालाई महँगोमा सेयर बिक्री गरेर पैसा असुलेर कम्पनीका मानिसहरू भाग्ने हुन् कि भन्ने त्रासमा सर्वसाधारण छन् जे होस् यसको आइपिओ फ्याट्टफुट्ट बिक्री भएका छन् कम्पनीलाई पत्ताएकाहरूलाई अहिले चुर्लुमै डुबाएर भाग्ने हुन् कि भन्ने निश्चित भने छैन कम्पनीलाई पत्ताएकाहरूलाई कहिले चुर्लुमै डुबाएर भाग्ने हुन् भन्ने निश्चित छैन सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार काठमाडौँ पछिल्ला केही दिन यता पश्चिम तराईका कैलाली र कञ्चनपुरमा अत्यधिक गर्मीसँगै लू चलेपछि जनजीवन प्रभावित बनेको छ दिन प्रतिदिन गर्मी बढ्दै गएपछि विद्यालय जान आउन कठिन भएको छ भने गर्मीजन्य सङ्क्रमणका बिरामी बढेको चिकित्सकले जनाएका छन् निजी तथा सरकारी अस्पतालमा गर्मीबाट हुने सङ्क्रमणका बिरामी उपचारका लागि आउने दर अत्यधिक बढ्न थालेको हो कैलालीबाट दिनेश विष्टको रिपोर्ट पछिल्लो केही दिन यता पश्चिम तराईका कैलाली र कञ्चनपुरमा अत्यधिक गर्मीसँगै लू चलेपछि जनजीवन प्रभावित बनेको छ केही दिन यता कैलाली र कञ्चनपुरमा गर्मी बढ्दै गएपछि धेरै स्थानीय तहहरूले गर्मी बिदा दिएका छन् सहर बजारमा दिउँसोमा मानिसहरू जरुरी काम बाहेक बाहिर निस्केका छैनन् कैलालीमा केही दिन यता 40 डिग्री आसपासमा तापक्रम रहेको मौसम विभागले जनाएको छ अत्यधिक गर्मी बढेपछि सुदूरपश्चिम प्रदेशको रेफल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा गर्मीजन्य सङ्क्रमणका बिरामी उपचारका लागि आउने क्रम बढेको छ खासै गर्मीयाममा हो तपाईँको मौसम परिवर्तन भएपछि प्रायः जस्तो मान्छेलाई रुगाखोकी अनि हल्का ज्वरो आउने कुराहरू बढिरहेको छ सायद तापक्रमले होला यो मौसम परिवर्तन भएको कारणले हुनसक्छ अनि हस्पिटलमा आयो भने पनि यहाँ पनि अलि एकदमै भिडभाड हुने समस्या हुने भइरहेछ एकजनाले भन्छ यति नम्बरमा जा अर्कोले भन्छ उति नम्बरमा जा त्यही भएर अलिक गाह्रो हुन्छ सबै ठाउँमा ठ्याक्क ठ्याक्क लेख्यो रुम रुम बाइबा लेखिदिएपछि योलाई यहाँ जानुपर्नेछ भनेर यसमा लेखिदिएपछि हामीलाई पनि सजिलो हुन्छ कति बेला हामीले गार्डदारलाई पनि सोध्नुपर्छ हामीले यो लिएर कहाँ जाने अब कति नम्बरमा जाने भन्ने कुराहरू पनि भइरहन्छ निजी तथा सरकारी अस्पतालमा गर्मीबाट हुने सङ्क्रमणका बिरामी उपचारका लागि आउने दर अत्यधिक बढ्न थालेपछि उपचारमा पनि केही समस्या भएको छ गर्मी बढ्दा झाडा पखला अपच बेहोस हुने अत्यधिक टाउको दुख्ने ज्वरो रुगाखोकी टाइफाइड जस्ता गर्मीजन्य सङ्क्रमणका बिरामी बढेको अस्पतालले जनाएको छ सेती प्रादेशिक अस्पतालमा बिरामी बढे पनि उपचारमा समस्या भएको बिरामीको गुनासो छ दमको समस्या त हुने भए सबभन्दा धुवाँ धुलो पनि हो अब यहाँको वातावरण त्यस्तै छ धुवाँ धुलोले गर्दा पनि अब दम बढ्ने त्यो स्वाभाविक हो गर्मी छ अब भरेर चिसो गएको छ अब गर्मी हुँदाखेरि धुवाँ धुलो उठ्छ त्यसले चाहिँ दम लाग्नु अनेक किसिमका रोगहरू उत्पन्न हुनु त्यो त स्वाभाविक नै हो तर अब यहाँको व्यवस्थापन हाम्रो सेती अस्पतालको सेती प्रादेशिक अस्पताल भन्छन् यहाँ सुविधा सुविधा केही पनि छैन यहाँ भिड यहाँ हेर्नुहोस् एउटा त्यो मेला जस्तो यहाँ बिमारीहरूको चाप छ यहाँ अब यहाँ इमर्जेन्सीमा बेडहरू छैन एउटै बेडमा दुई तिनजना बिमारी बसेर उपचार गरिरहनु भएको छ माथि कुनै पनि कोठाहरू खाली छैन म अहिले भर्खर चेक गरेर आएको छु प्रत्येक कोठामा हेरेर आएको छु कहीँ बेड खाली छैन यो बुहारीलाई पेटको समस्या भएर पानीको कमी के हो भनेर त्यही भएर यहाँ आएको अब दुई दिन भयो आज अब पाहुन त उहाँ इमर्जेन्सी भनेर माथि जानु आएको ठाउँ नभएर हिँड्नु एकासी पेट दुख्ने त्यो पानी कम छ कि भन्ने बिरामी खोइ के रोग भएछ त्यसले अपरेसन गर्नुपर्छ भनेर आएको उहाँबाट अब मास्क लगाएर चाहिँ अब केही दिन औषधि खाएपछि एक महिना भएपछि बल्ल फेरि अपरेसन गर्नु
यसअघि सेती प्रादेशिक अस्पतालको ओपिडीमा 500 जति बिरामी उपचारका लागि आउने गरेकोमा अहिले दैनिक 1000 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। बिरामीको संख्या बढ्दै गएपछि त्यसको व्यवस्थापनमा अस्पताललाई हम्मे हम्मे परेको छ। अस्पतालको ओपिडी सेवामा मानिसको घुइँचो बढे पनि लाइनको व्यवस्थापनमा अस्पताल चुकेको छ। अस्पतालमा बिरामीहरूको राम्रो व्यवस्थापन नहुँदा बिरामी मारमा परे तर अस्पतालले धेरै समस्या नभएको दावी गरेको छ। भौतिक संरचना भने त्यसै अनुसारको जनशक्ति हो, त्यसै अनुसारको चाहिँ अब त्यति मतलब हामीले चाहिँ अहिले सामाजिक विकास मन्त्रालय पनि 200 बेडको चाहिँ 200 बेडको चाहिँ अस्पताल सञ्चालनलाई चाहिँ अनुमति मागेका छौँ। अहिले मन्त्रालयमा अब त्यो चाहिँ अब उनीहरूले प्रक्रियामा राखिरहेका छन्। यदि प्रदेश मन्त्रालय त्यो स्वीकृति दियो भने त्यसपछि हाम्रो संरचना पनि त्यस्तै अनुसार संरचना बन्छ र जनशक्ति पनि त्यसै अनुसारले जनशक्ति आउँछ। त्यसपछि हाम्रो बेडको चाहिँ कम भयो यताउता भयो भने त्यो समस्या अहिले आउँदैन। अहिले हामी त 50 बेडमा नै हामीले 350 मतलब बिरामीहरूलाई चाहिँ गरिरहेका छौँ भनेपछि अब अवश्य नै बेडको अभाव हुने नै भयो। कहिलेसम्म हुन्छ होला सर? अब त्यो अब प्रदेश सरकारले चाहिँ अब त्यो ओएनएम गरिसकेपछि त्यसपछि संरचना बन्छ। त्यो चाहिँ अब हाम्रो लेभलबाट भएन, हामीले चाहिँ समन्वय गर्ने प्रक्रिया अगाडि बढाइदिनु, त्यो विषयमा चाहिँ मन्त्रालयलाई चाहिँ यसो जानकारी मागौँ, उहाँबाट थाहा पाउनुहुन्छ। सुदूरपश्चिमका तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरको तापक्रम लगातार एक साता 40 डिग्री तापक्रम नाघेको छ। शनिबार धनगढीको तापक्रम 40.4 डिग्री रहेको हावापानी फिल्ड कार्यालय अत्तरियाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कञ्चनपुरको दक्षिणी क्षेत्रका जनताले गाउँमै सिकल सेल एनिमिया र थालेसेमिया सम्बन्धी स्वास्थ्य सेवा पाएका छन्। विशेष गरी थारू समुदायमा सिकल सेल एनिमिया र थालेसेमियालाई लक्षित गर्दै स्वास्थ्य कार्यालय कञ्चनपुरले स्वास्थ्य शिविरको आयोजना गरेको थियो। बेलौरी नगरपालिका सङ्घको सहकार्यमा आयोजित शिविर असार 11 गतेसम्म चल्ने उक्त सो शिविरबाट राणा थारू समुदायबाट 5000 जनाले लाभ लिने आकलन गरिएको छ। ऐश्वर्या कुमारको रिपोर्ट। थारू समुदायमा देखिने सिकल सेल एनिमिया रोगको जाँच तथा उपचार गर्ने उद्देश्यले कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरीमा स्वास्थ्य शिविरको आयोजना गरिएको छ। गाउँमै स्वास्थ्य शिविर आउँदा परीक्षणका लागि महेन्द्रनगर तथा धनगढी थाउनुपर्ने बाध्यता टरेको छ। थारू समुदायमा देखिने यो रोगको परीक्षणसँगै उपचारबारे परामर्श समेत यहाँका नागरिकले पाइरहेका छन्। सिकल सेल र एनिमिया रोगको निःशुल्क स्वास्थ्य शिविरबाट स्वास्थ्य चेक जाँच गर्न पाउँदा आफूहरू निकै खुसी भएको स्थानीय आरती चौधरीले बताएकी छन्। अहिले आज मिति 2080 साल 3 महिना 2 गते बेलुर नगरपालिकाको सिकल सेल एनिमिया रोगको बारेमा यहाँ आज नि शुल्क चेकजाँच हुनाले हामी सबैजना उपस्थिता छौँ। युरो खास गरेर विश्वभरिमा लागि रोग हो, तर नेपालमा पनि राणा थारू चौधरीमा देख्न थालेकोले आज विशेष गरी थारू जातिमा बढी देखिने सिकल सेल र एनिमिया रोग वंशाणु रोग भएको कारणले रगतमा खराबी देखिनु यसको मुख्य लक्षण रहेको छ, जसका कारण शरीरमा रहेका स्वस्थ रक्त कोषहरू निष्क्रिय पारेर मानिसमा हेमोग्लोबिनको कमी हुने र त्यसकारण बिस्तारै अक्सिजनको कमी भएसँगै मानिसलाई विभिन्न रोगले आक्रमण गर्ने गर्दछ। त्यसकारण त्यहाँका नागरिकहरूको सिकल सेल एनिमिया परीक्षण गरी उपचारको पहुँचमा ल्याउन शिविरको आयोजना गरिएको हो। असार 2 गतेबाट 10 दिनको सिकल सेल एनिमियाको शिविर आजदेखि सञ्चालन गर्न गइराखेका छौँ। यो प्रदेश सरकारको आर्थिक सहयोगमा आज मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा बेलौरी नगरपालिकाको नगर प्रमुखज्यू, सामाजिक विकास मन्त्रालयको मन्त्री लगायत मान्यज्यूहरू र यो पालिकाका भद्र पदाधिकारीहरूको उपस्थितिमा आज कार्यक्रम उद्घाटन भएको छ। र विशेषतः थारू जातिमा बढी देखिने यो सिकल सेल एनिमिया जो चाहिने यो रक्तको एउटा आनुपाङ्क्षिक वंशाणुगत रोग हो, रक्तमा खराबी आउँछ र यो राता रक्त कोषहरूको सामान्य आयु 120 हुन्छ भने सिकल सेल लाग्यो भने यो 20-30 दिनमा यो रातो रक्त कोषहरू मरेर जान्छ, जसको कारणले मानिसमा रक्तको कमी हेमोग्लोबिनको कमी हुन्छ र हेमोग्लोबिनको कमी हुने बित्तिकै शरीरको विभिन्न
अङ्गहरूमा अक्सिजनको लेभल कम हुन्छ र अक्सिजनको लेभल कम भयो भने विभिन्न शरीरमा विभिन्न किसिमका समस्याहरू देख्नुपर्छ। स्वास्थ्य कार्यालय कञ्चनपुरले बेलौरी नगरपालिकासँग सहकार्य गर्दै आयोजना गरेको शिविरले सिकल सेलका बिरामीहरूलाई राहत मिल्नेछ, साथै नयाँ बिरामी भेटिने र उपचार प्रक्रियामा रहेका बिरामी आउनेछन्। त्यसकारण प्रदेश सरकारले सिकल सेल एनेमिया सम्बन्धी संवेदनशील बनी गाउँमा पुग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि ऐश्वर्य कुमारको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको, विश्रामपछि अमेरिकाद्वारा उत्तर कोरियाको सीमा नजिक आणविक क्षमतायुक्त पनडुब्बी तैनात, कोरियाली प्रायद्वीपमा युद्धको खतरा बढ्यो। र नेपालले दुई पटकको आइसिसी एकदिवसीय विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग पहिलो खेल खेल्दै असार 7 गते मैदानमा भेट हुँदै। सगरमाथा फ्रेम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल सरकारले लागू गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्याङ्जामा सुन्तला सुपर जोन कार्यक्रम सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2073-74 स्याङ्जामा सुन्तला सुपर जोन कार्यक्रम चल्दै आएको हो। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। नेपाल सरकारले लागू गरेको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत स्याङ्जामा सुन्तला सुपर जोन कार्यक्रम सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2073-74 स्याङ्जामा सुन्तला सुपर जोन कार्यक्रम चल्दै आएको हो। यो कार्यक्रमले सुन्तला खेती गर्न चाहने किसानलाई समेट्ने, सुझाव दिने, तालिम लगायत उपकरण उपलब्ध गराउँदै जिल्लालाई सुन्तलामा आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। किसानको आवश्यकता र मागका आधारमा परियोजनाले क्षेत्रगत रूपमा यी कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। चक्लाबन्दी कार्यक्रम गरेर परियोजनाले स्याङ्जालाई सुन्तला खेतीमा आत्मनिर्भर बनाउने अभियानमा जुटेका छन्। वालिङ 13 पाखापानीका किसान बाँदर लगायत जङ्गली जनावरले मकै कोदो लगायतका अन्नबाली नष्ट गरिदिन थालेपछि अहिले चक्लाबन्दी कार्यक्रम मार्फत सुन्तला खेती लगाउने अभियानमा जुटेका छन्। यहाँका किसानले परियोजना मार्फत झन्डै 400 रोपनीमा सुन्तलाका बिरुवा लगाएका छन्। सुन्तलाप्रति आकर्षित भएको चाहिँ हामी कसरी भनि सर, अब यो मकै छर्दाखेरि बाँदर अनि दुम्सीले गर्दाखेरि हामीले खेती खान पाइएन, कोदो लगाउँदा मृगले र अनि दुम्सीले माडेर खान पाइएन, अनि बढी अब यी गेडागुडीहरू झालपातहरू लगायो अनि पुरै बाँदर र अनि ढेडुवालाई भएछ। त्यसरी त्यो हुँदाखेरि अब हामीले यी बुट्टाहरू फाडानी गरेर सुन्तलाहरू लगायो नि अब छेकबार हुन्थ्यो कि केही न केही भन्ने कुरोले हामीले यसरी लगाउनु लाग्यो। मल दिनुभयो, अब बिरुवा दिनुभयो, अब मलहरू सबै थोक दिनुभएको छ, अब मिसिनहरू दिनुभएको छ, ट्र्याक्टर दिनुभएको छ, अब जम्मै थोक दिनुभएको छ, हामी त्यसैमा खुसी छौँ। सबै थोक पाइएको खेतपाती लाएर पनि दुम्सीले मृगले बाँदरले खान्छ, त्यही भएर यतापट्टि लगाए हुन्थ्यो कि भनेर लगाएको। सबै किसानलाई फलफुलमा आत्मनिर्भर बनाउने उद्देश्यले यो गाउँमा सुन्तला पकेट क्षेत्र बनाउन लागि वडा अध्यक्ष नोमलाल डुम्रेले बताए। अहिले मार्केटको समस्या छैन सर, पहिलो कुरा सुन्तला चाहिँ बेच्न सकिन्छ। अर्को कुरा चाहिँ अहिले स्याङ्जामै चाहिँ एउटा सुन्तलाको चाहिँ वाइन फ्याक्ट्री पनि बन्दै भएको कारणले भोलि चाहिँ धेरै उत्पादन हुँदाखेरि पनि त सुन्तलालाई चाहिँ मार्केटमा समस्या त हुँदैन। त्यसले गर्दाखेरि यहाँका चाहिँ गाउँठाउँमा चाहिँ अहिले यो गाउँमा हेर्नुहुन्छ भने एक घरले चाहिँ अब सरदर 2-3 महिनालाई पुग्ने अन्न पनि यहाँ चाहिँ पुग्दैन। तर यहाँ अहिले जसरी हामी चाहिँ सुन्तला लगाइरहेछौँ, यी सुन्तला चाहिँ हुर्किएर चाहिँ 5 वर्षपछि चाहिँ यो फल्दै गर्दा यहाँ चाहिँ यो सुन्तला बेचेर चाहिँ आफूलाई खानलाई चाहिँ अरू अन्नहरू चाहिँ किन्न पर्ने चाहिँ क्विन्टलको लागि पनि अन्तबाट दाम खोज्नु चाहिँ पर्दैन। यहाँका चाहिँ कृषकहरूले सुन्तला बेचेर आफै चाहिँ कमसेकम चाहिँ आफ्नो चाहिँ परिवार धान्न सक्ने हुन्छन्, त्यसको लागि चाहिँ सुन्तला। अहिलेसम्म यो कार्यक्रमले समगत बनाएर सुन्तला खेतीमा आकर्षित गर्दै आएको छ। पुतली बजार, वालिङ र भिरखोटमा चक्लाबन्दी कार्यक्रम मार्फत सुन्तला लगाउन किसानहरूलाई अभिप्रेरित गरेको छ। सुन्तलाको पकेट जिल्लाको रूपमा चिनिएको स्याङ्जा यो कार्यक्रम आएपछि सुन्तला खेती गर्ने किसानहरूको सङ्ख्या हरेक वर्ष बढ्दै जान थालेको परियोजना प्रमुख माधव लम्सारले बताए। यहाँ सुन्तला खेती भएकै कारणले सुन्तला सुपर जोन भनेर आएको र आएपछि अब
उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सन्दर्भमा भूमिका खेलेको छ। पहिला हामीले बिरुवाहरू बाहिरी जिल्लाहरूबाट ल्याउनु पर्थ्यो, अहिले हामी उन्नत गुणस्तरीय बिरुवामा आत्मनिर्भर भएका छौँ र व्यापक रूपमा चाहिँ अहिलेको वर्षमा हामीले सुन्तला खेतीप्रति कृषकहरू लाभ आकर्षित भएर बगैँचाहरू विस्तार गर्दै जानुभएको छ, वनहरू खनानी गरेर बाँझो जग्गा उपयोग गरेर विगत वर्षहरूदेखि अत्यन्त उत्साहपूर्वक लाग्नुभएको छ। यसो हुनुमा खास गरी यो बाँदरका समस्या र सुन्तलाबाट हुने आम्दानी जुन हो त्यो विगत वर्षहरूमा बढ्दै बढ्दै गएको कारणले, र अर्को चाहिँ यो सिजनल खेती भयो, बहुवर्षे भयो, एकपटक लगाएपछि धेरै वर्षसम्म आम्दानी लिन सकिने र सजिलो अन्य खेती अन्नबाली तरकारीभन्दा अलि सजिलो सहज रूपमा पनि भएको कारण, यी विविध कारणले गर्दाखेरि र हाम्रो परियोजना मार्फत प्रति बिरुवा लगाए बापत अनुदान दिने त्यो जुन नीति स्वरूप पनि यसले कृषकहरूलाई आकर्षित गरेको देखिन्छ। परियोजनाका अनुसार पुतली बजार नगरपालिका 11, वालिङ नगरपालिका 13 र भिरखोट नगरपालिका 5-7 नम्बर ओडामा चक्लाबन्दी मार्फत सुन्तला खेती सुरु गराइएको छ। 1200 हेक्टरबाट सुरु गरिएको सुन्तला खेती हाल 2200 हेक्टरमा फैलिएको छ। यो वर्ष झन्डै 1.25 अर्ब सुन्तला बिक्री भएको दावी गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत भैँसी जोन, फलफुल जोन, मसला जोन कार्यक्रम पनि रहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले दुई पटकको आइसिसी एक दिवसीय विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग पहिलो पटक खेल्ने भएको छ। आइतबारबाट जिम्बाब्वेमा सुरु हुने आइसिसी एक दिवसीय विश्वकप छनौटका क्रममा नेपालले वेस्ट इन्डिजसँग पहिलो पटक खेल्न लागेको हो। यसअघि नेपालले T20 तथा एक दिवसीय फर्म्याटमा वेस्ट इन्डिजसँग खेलिएको थिएन। नेपाल र वेस्ट इन्डिज बीचको खेल 22 जुन अर्थात् असार 7 गते रहेको छ। वेस्ट इन्डिजले आइसिसी एक दिवसीय विश्वकपको पहिलो तथा दोस्रो संस्करणको उपाधि जितेको थियो। सन् 1975 इङ्ल्यान्डमा आयोजना भएको पहिलो संस्करणको विश्वकपमा अस्ट्रेलियालाई पराजित गरी वेस्ट इन्डिजले उपाधि जितेको थियो। इङ्ल्यान्डमै सन् 1979 आयोजना भएको दोस्रो संस्करणमा घरेलु टोलीलाई पराजित गरी वेस्ट इन्डिज च्याम्पियन बनेको थियो। विश्वकप चरणमा वेस्ट इन्डिज नेपालसँगै समूह एमा रहेको छ। यस समूहमा घरेलु टोली जिम्बाब्वे, अमेरिका, नेपाल, वेस्ट इन्डिज तथा नेदरल्यान्ड्स रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। लाई व्यवस्थित बनाउन सरकारको पूर्ण सहयोग रहने प्रधानमन्त्रीको प्रतिबद्धता, सडक सुधारका लागि आवश्यक बजेट व्यवस्था गर्ने भनाई। एमालेसँग मुकाबला गर्न र कङ्ग्रेसलाई तर्साउन समाजवादी मोर्चा गठनको चर्चा भइरहेको एमाले अध्यक्ष ओलीको आरोप, केही दलले जनतालाई भड्काउने काम गरिरहेको लेख। विद्यालय बन्द गरी कारवाही गर्ने काठमाडौँ महानगरका मेयर बालनको चेतावनी, स्कुल नजाने शिक्षक कर्मचारीलाई जागिरबाटै निकाला गर्ने धम्की। बाँके खजुराका स्थानीयद्वारा नेपालगञ्ज गुलरिया सडक अवरुद्ध, ठेकेदार र सडकका पदाधिकारीको मिलेमतोमा 2 किलोमिटर सडक अलपत्र पारेको आरोप। र कैलाली र कञ्चनपुरमा अत्यधिक गर्मीसँगै लू चलेपछि जनजीवन प्रभावित, गर्मीबाट हुने संक्रमणका बिरामीको संख्यामा पनि वृद्धि। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।